तर एउटा कुरा के छ भन्नेकिले नेपालमा जो डेमोक्रेटिक सिस्टम स्थापित भएको छ यसले निर्वाध बोल्ने लेख्ने अधिकार दिएको छ, अपना कुरा राख्ने अधिकार दिएको छ, जनतालाई त्यस अनुरूप जनमत तयार गर्ने अधिकार दिएको छ। त्यसैले नेपालमा अत्यन्तै फन्डामेन्टल अब डेमोक्रेसीका कुरा राखेको छ। इन्डिपेन्डेन्ट जुडिसियरी अर्को महत्त्वपूर्ण कुरा हो, त्यो सबै ठाउँबाट प्रजातन्त्रको खिलाफमा कामहरू भए पनि इन्डिपेन्डेन्ट जुडिसियरी भयो भनेदेखिलाई त्यो बचाउन सक्छ। तर इन्डिपेन्डेन्ट जुडिसियरीको नाममा जुडिसियल एक्टिभिजम भयो भने पनि त्यो पनि प्रजातन्त्रलाई अन्तिममा कमजोर पार्ने स्थिति आउन सक्दछ। त्यो पनि धेरै यस्ता कानुनविदहरूले भन्ने गरेका छन्, यो वास्तविकता पनि हो। तर एउटा कुरा के छ, अब अहिले धेरै देशहरूमा धेरै वर्ष भइसक्यो प्रजातन्त्र स्थापना भएको लागेको पनि, त्यहाँ पनि अझै सुधार हुनसक्छ। अमेरिकामा अहिले पनि कुरा उठिरहेको छ, यो के भने के अरे यो जुडिसियरी जसको बोलिएको छ त्यसको जितिदिन्छ जिगारी भन्ने छ, त्यहाँ चाहिँ सर्वोच्च अदालत जसको हकमा छ त्यसको गइदिन्छ भन्ने कुरा उठेको छ त्यहाँ पनि। त्यस्तै चाहिँ नै युरोपतिर बेलायततिर पनि धेरै ठाउँहरूमा चाहिँ नि यी कुराहरू उठेका छन्। त्यसैले यी सब कुराहरू जनमत बन्दै जाने, त्यसको आधारमा समसामयिक सुधार हुने कुरा स्वाभाविक हो। त्यसको लागि चाहिँ नै प्रजातन्त्रै पहिलो मूलभूत कडी हो। प्रजातन्त्र भएर प्रजातन्त्रका माध्यमबाट डेमोक्रेसीको माध्यमबाट लोकतन्त्रका माध्यमबाट सबै कुराहरू सम्भव हुन्छन्, भए सम्भव हुँदैन। त्यसैले चाहिँ नै अहिले जो नेपालमा पनि कुरा उठेको छ अत्यन्त राम्रो कोठा उठेको छ। अहिले यद्यपि ओलीजी प्रधानमन्त्री हुँदाखेरि उहाँले संविधानमा संशोधन गर्न सक्ने कुरा भन्नुभएको छ, त्यो चाहिँ प्रजातन्त्रको खिलाफमा चाहिँ होइन, फेरि प्रजातन्त्रलाई अझ मजबुत गराउने किसिमको चाहिँ नि संविधानमा सुधार हुने संशोधन हुने कुरा हुन सक्दछ, यसलाई चाहिँ हामीले ठान्नुपर्दछ। त्यसै कारण चाहिँ नि हामी सबै प्रजातन्त्रको लागि लडेको पार्टी हो। ओलीजी स्वयं व्यक्तिगत रूपमा भन्ने हो भने मैले हामी जेलमा भइरहेको पहिलोपल्ट मैले छिरेको उहाँलाई, त्यसैले चाहिँ नि हामी प्रजातन्त्रको लागि पहिलेदेखि लडेर आएको विद्यार्थी कालदेखि नै जेल लिएर सबै कुराहरू हामी भोगेको पार्टीहरू हो। त्यसैले चाहिँ नि प्रजातन्त्रको खिलाफमा कुनै पनि काम हुन सक्ने कुरा छैन। अझ यसलाई कसरी अगाडि बढाउने, कसरी मजबुत गराउने, कसरी जनताका प्रति अझ बढी जवाबदेही बनाउने कुरा आवश्यक छ। के कुरा उठेको छ अहिले साथले उठाउनु भएको छ, यो चाहिँ नि प्रदेश सरकारका सम्बन्धमा प्रदेश सरकार प्रदेश संरचना बनिसकेको छ, अब यो प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन, हेर्नुहोस् सबै यसलाई हटाउन सकिने स्थिति पनि छैन। यसलाई कसरी चाहिँ नि प्रदेश संरचनालाई अझ उत्तरदायी बनाउने, कसरी यसलाई चाहिँ अझ बढी एकाउन्टेबल बनाउनेदेखि लिएर सारा कुराहरूका सम्बन्धमा विचार गर्ने सोच्ने र त्यस अनुरूप यसको सुधार गर्न सक्ने कुराहरू हुन सक्दछन्। त्यसलाई चाहिँ नि पनि गराउन सकिन्छ, जस्तो चाहिँ के छ भनेदेखिलाई सधैँ कति समानुपातिबाट ल्याउने त्यो पनि समस्या चाहिँ छ, हेर्नुहोस् कति समानुपातिमा ल्याउनु पर्ने बाध्यता छ, आवश्यकता छ, कति समुदाय चुनाव आफै जित्नु गाह्रो छ उहाँहरूलाई,
त्यो त्यो स्थिति बनाउन समय लाग्दछ। तबसम्म त्यो स्थिति बन्दै नेपालमा तबसम्म समावेशी राजनीति आवश्यक छ। समानुपातिका सम्बन्धमा अझै बढी केही कुराहरू छ। तब समावेशीको खिलाफमा जनमत छैन। हेर्नुहोस्, समानुपातिका समानुपातिक सम्बन्धमा कुरा उठेका छन्, तर समावेशी समाजको चरित्र हो। समाज यो सम्पूर्ण नेपाली जनजात जात जाति आदिवासी जनजातिको देश हो। यो सबैको प्रतिनिधित्व हुनुपर्दछ, संविधान मात्रै होइन देशको शासन प्रणालीमा पनि। त्यसका लागि समावेशी सिद्धान्त आवश्यक छ। त्यही कुरा हट्नु हुँदैन। अहिले अझै पनि महिलाहरूको सम्बन्धमा समस्या छ हाम्रो देशमा। चाहिँ पनि महिलालाई अगाडि बढाउन चाहँदैन भन्ने छ, चाहँदैन। त्यसै कारण चाहिँ महिलाहरूलाई अगाडि बढाउन पनि समानुपातिक कतिसम्म राख्न सकिन्छ सकिँदैन ठाउँ ठाउँ छ। तर समावेशी त हुनु जरुरी छ। त्यस्तै आदिवासी जनजाति महिला दलित सबैलाई चाहिँ नि यो शासन प्रणालीमा समावेशी गराउनु त्यही आवश्यकता छ। त्यसलाई चाहिँ समावेशी सिद्धान्त आयोगको समावेशी सिद्धान्त जरुरी पनि छ। अहिले समावेशी त भारतमा पनि समावेशी त्यो अम्बेडकर भन्ने र महान विद्वानले चाहिँ नि बनाएको संविधान हो, त्यसमा समावेशी त अहिले पनि छ त्यहाँ चाहिँ नि। त्यसै कारण समावेशी हामी अझ बढी छ समावेशी। त्यस कारण चाहिँ समावेशी त आवश्यक छ। त्यो सबैलाई चाहिँ अझै पनि सबै जाति जनजाति आदि सबैको चाहिँ प्रतिनिधित्व भएको छ। तर त्यसलाई अझ बढी व्यापक रूपमा हामी यसका पाठ हौँ, हामी स्वङ्ग हौँ, हाम्रो हामी स्वयं लागि यसमा चाहिँ हामी छौँ भन्ने कुरा सफल पार्न जरुरी छ। त्यसको लागि मलाई लाग्छ जो यो अहिले जो सफल माधव नेपालजीले जो गर्नुभएको छ, सुरु गर्नुभएको छ, त्यसलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र यिनै कामहरू अगाडि बढ्दै जानेछन् मलाई विश्वास छ। एक दिन नेपाल अत्यन्त जिम्मेदार समावेशी देश छ, तर त्यहाँ समावेशी शासन प्रणालीमा पनि यसलाई पूर्ण रूपमा लागू गराउन सकिन्छ भन्ने विश्वास लिएको छु मैले। अन्तमा तपाईँहरूले चाहिँ मलाई एकदम अत्यन्त महत्त्वपूर्ण विषयमा बोल्न दिनुभयो, बोलाउनुहोस् यसलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।